नेपाल सरकार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको स्थानीय पूर्वाधार विभाग, ग्रामीण सडक सञ्जाल सुधार आयोजना आयोजना कार्यान्वयन इकाइ ललितपुरले ग्रामीण सडक सुधारको लागि काम गरिरहेको छ। एसियाली विकास ब्याङ्कको 80% ऋण अनुदान सहयोग र नेपाल सरकारको 20% लगानीमा आयोजनाले काम गर्दै आएको छ। एसियाली विकास ब्याङ्कको तर्फबाट 100 मिलियन अमेरिकी डलर सहुलियत ऋण र नेपाल सरकारको तर्फबाट 35.72 मिलियन अमेरिकी डलर गरी यस आयोजनाको कुल लागत 135.72 मिलियन अमेरिकी डलर रहेको छ। यस आयोजनाले नेपालका 16 जिल्ला पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा, सिन्धुली, दोलखा, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, काठमाडौँ, भक्तपुर, चितौन, पर्वत, रुकुम र रोल्पा जिल्लाका ग्रामीण बस्तीहरू, कृषि पकेट क्षेत्रहरू, आर्थिक तथा सामाजिक केन्द्रहरूबीच सर्वयाम चल्ने सुरक्षित सडक सञ्जालको पहुँच स्थापित गर्नको लागि 380 किलोमिटर ग्रामीण सडकको स्तर उन्नति, कालोपत्रे गर्ने कार्य गर्दै आएको छ। 16 जिल्लाका 27 सडकहरूलाई 11 प्याकेजमा विभाजन गरी हालसम्म 10 प्याकेजको ठेक्का सम्झौता भई निर्माण कार्य भइरहेको छ। आयोजनाको लक्ष्य ग्रामीण समुदाय, उत्पादनमूलक कृषि क्षेत्र र सामाजिक आर्थिक केन्द्रबीच कनेक्टिभिटी स्थापित गर्ने, ग्रामीण पूर्वाधारसँग सम्बन्धित विकास र सडक उपभोक्ताहरूको क्षमता विकास गर्ने, यातायातको पहुँचमा वृद्धि गर्ने र आर्थिक तथा रोजगारीको अवसरमा वृद्धि गर्ने रहेको स्थानीय पूर्वाधार विभागका महानिर्देशक रामचन्द्र श्रेष्ठ बताउनुहुन्छ। आयोजना हाम्रो रुरल कनेक्टिभिटी इम्प्रुभमेन्ट प्रोजेक्ट अथवा ग्रामीण सडक सञ्जाल सुधार आयोजना भन्ने अन्तर्गत पर्छ र यो आयोजना एसियाली विकास ब्याङ्कको सहयोग र नेपाल सरकारको पार्टनरसिपमा गत आर्थिक वर्षबाट सञ्जालमा आएको हो। यो आयोजना अन्तर्गत हामीले 380 किलोमिटर बाटो कालोपत्र गर्ने लक्ष्य रहेको छ र यो आयोजना 16 जिल्लामा 27 आयोजनाहरू छन्। तिनै 27 सडक आयोजनाहरूमध्ये सिन्धुली, काठमाडौँ र भक्तपुरका योजनाहरू पर्छन्। यो आयोजनाहरू हाम्रो विभागबाट पहिलोचोटि पर्फर्मेन्स बेस्ड मेन्टेनेन्स अथवा निर्माणपछि निर्माण व्यवसायले नै 3 वर्षसम्म मर्मत सम्भार गर्नुपर्ने एउटा प्रावधान राखेर सुरु गरेको आयोजना हो। हामी एउटा अनुभव लिँदैछौँ यसबाट र यसको प्रगतिको हिसाबमा कुरा गर्दा यी तिनवटै सडक आयोजनाहरू एउटै ठेक्कामा हामीले व्यवस्थापन गरेका छौँ, अर्थात् एउटै निर्माण व्यवसायीले निर्माण गर्ने गरेर सम्झौता भएको हो र यो गत आर्थिक वर्षबाट निर्माण सुरु भएर यसको निर्माण चरण आउने आर्थिक वर्षमा सम्पन्न गर्ने हाम्रो लक्ष्य रहेको छ र अहिलेसम्मको प्रगतिमा निर्माण व्यवसायहरू फिल्डमा मोबिलाइज भइसकेर उहाँहरूले प्रारम्भिक चरणका कामहरू सुरु गरिसक्नु भएको छ र हामी निर्धारित समयमै यी आयोजनाहरू सम्पन्न गरेर जनसमुदायलाई सेवा पुर्याउने हाम्रो लक्ष्य रहेको छ र उच्च स्तरीय गुणस्तर कायम गरेर कालोपत्रे सडकहरूको निर्माण गरिँदैछ र यसबाट हजारौँ जनताहरू लाभान्वित हुने हामीले आशा गरिरहेका छौँ। इसिआई कन्काई जेवीले सिन्धुली जिल्लामा 2, भक्तपुरमा 1 र काठमाडौँमा 1 गरी 4 सडक निर्माणको जिम्मा पाएको छ। दुधौली, लाखीमा, रातमाटा, ठाकुरदमार, अरुण, ठाकुर सडक र तल्लो रानीवास, हरसाही, टाढी, धनसडी सडकको निर्माण कार्य जारी छ। त्यसै गरी भक्तपुर जिल्लाको बाँसबारी, बागेश्वरी, पुरानो हेल्थ पोस्टदेखि मोहन पोखरीसम्मको सडक निर्माण कार्य जारी छ। त्यस्तै काठमाडौँ जिल्लाको बाँडभन्ज्याङ, सानो मसिनो, ठुलो मसिनो हुँदै 7 घुम्तीसम्मको सडक निर्माण तथा विस्तार कार्य भइरहेको छ।
यी सडकहरूको निर्माण अवधि 2 वर्ष, त्रुटि सच्याउने अवधि 1 वर्ष र कार्य सम्पादनमा आधारित मर्मत अवधि 2 वर्ष गरी कुल 5 वर्ष अवधि रहेको छ। काठमाडौँ जिल्लाको चन्द्रागिरी नगरपालिका 2 बाँडभन्ज्याङदेखि धादिङ जिल्लाको धुनीबेसी नगरपालिका 9-7 घुम्तीसम्म पर्ने सडकको लम्बाइ 6.5 किलोमिटर रहेको छ भने चौडाइ 6.5 मिटर रहेको छ। कालो पत्रे हुने भाग 3.75 मिटर रहेको छ। सबै क्षेत्रको साथ र सहयोग पाएका कारण निर्धारित समयमा गुणस्तरीय सडक निर्माण हुने निर्माण व्यवसायी विष्णु बमजम बताउनुहुन्छ। हाम्रो यो ठेक्का चाहिँ तपाईँको बाँडभन्ज्याङदेखि यो सानो मसिनेदेखि ठुलो मसिनेसम्म अन्त्य हुन्छ। यसको किलोमिटर चाहिँ 6.5 किलोमिटर हाम्रो किलोमिटरमा गर्नुपर्ने हो। यसको चाहिँ तपाईँको पिचभन्दा बाहेक चाहिँ 6.5 मिटर चौडाइ हुन्छ र तपाईँको 3.75 मिटरमा चाहिँ पिच हुन्छ र यसको कार्यक्षेत्र चाहिँ तपाईँको 2 वर्षभित्रमा अन्त्य गर्नुपर्ने हाम्रो छ। त्यो भित्र हामी जसरी पनि काम गुणस्तरीय काम गरेर सक्छौँ भन्ने हाम्रो चाहिँ सोच र विचारको साथ कार्य निर्माण अगाडि बढिरहेछ। अन्यमा अरू स्थानीय जनताहरूको पनि सपोर्ट राम्रै छ र राम्रैसँग सपोर्ट गरिरहनु भएको छ। उहाँहरू पनि यो बाटो देखेर बाटोको विकास देखेर उहाँहरू पनि खुसी हुनुहुन्छ। सबै स्थानीयहरूले देखि राजनीति दलहरू सबैले सपोर्ट गरिरहनु भएको छ। उहाँहरूले नबुझेको कोही केही व्यक्तिहरूलाई सम्झाइरहनु भएको छ र त्यसको लागि सबैजना एकदम खुसी र सपोर्टैमा देखिन्छु म चाहिँ। यसको लम्बाइ 6.5 किलोमिटर हामीले पिच गर्नुपर्ने हो 0 देखि। तपाईँको यसको चौडाइ 6.5 मिटर ड्रेनसहित ट्र्याक खनिएको छ र 3.75 मा पिच हुन्छ। त्यसको लागि पनि अब पुरापुरी पिच 5 मिटर गर्नुपर्ने भन्ने जनताको माग छ। त्यसको लागि पनि सबैजनाले पहल गरिरहनु भएको छ र सरकारी निकायहरूको पनि ध्यान आकर्षित नै छन्। त्यसमा अब के हुन्छ एकचोटि बसेर छलफल गर्नै बाँकी छ। बाटो नहुँदाखेरि कृषि उपजहरू बजार लान, विद्यार्थीलाई स्कुल कलेज जान र बिरामीलाई अस्पताल लान कठिन थियो। अहिले बाटो बनेपछि सहज भएको छ। यो सडक त्रिभुवन राजपथ जोड्ने वैकल्पिक राजमार्गको रूपमा विकास हुन सक्ने चन्द्रागिरी नगरपालिका 2 का सुवास तामाङ बताउनुहुन्छ। लगभग हामी 5-6 वर्षदेखि नै लगातार खटिरहेको छौँ यसमा यो बाटो ल्याउनु पर्छ। जसरी नै यसलाई अलि ठुलो फराकिलो बाटो बनाएर यसलाई एउटा कालो पत्रे पक्की मोटर बाटो गर्नुपर्छ भन्ने हामीले जोडदार धेरै नै कोसिस गर्दा गरेर बल्ल तल्ल हाम्रो यो काम सुरु भएको छ। अहिलेसम्म यो समितिको सदस्यको हैसियतले भन्नुपर्दा अहिलेसम्म हामीले त्यस्तो वाद विवाद आएको छैन। हामीले लगभग धेरै अप्ठ्यारो अप्ठ्यारो ठाउँहरू पनि कटिङहरू धेरै गरिसकेको अवस्था छ। विकासको मेरुदण्ड भन्ने बाटो हो। यस बाटोले गर्दाखेरि भोलि अब हामीले यो अहिलेको स्थितिमा अब यातायात साधनहरू धेरै भएको र धेरै ठाउँमा बाटो नपुगिसकेको अवस्था छ। त्यसैले गर्दाखेरि यहाँ यो बाटो हामीले लगभग यो 7 घुम्ती त्रिभुवन राजपथको अन्तिम मोडमा लगे 7 घुम्ती भनेको अन्तिम मोडमा लगेर जोड्न सक्यौँ भने यो बाटो चाहिँ एकदमै छोटो छ। हामी तल यो 9 बिसे यो पिब्ला मोड यो झाब्ले खोला खत्रीपोतिर जाम हुँदाखेरि पनि त्यहाँ एकदमै छिटो पुग्न सकिन्छ। त्यसैले गर्दाखेरि नै अब यो बाटो राम्रो भएर अब कालो पत्रे भएर हामीले 7 घुम्तीसम्म जोड्न सक्यो भने यो राज्यकै दायरामा रहेर यो चाहिँ एउटा वैकल्पिक राजमार्ग हुनसक्छ र हाम्रो यस ग्रामीण भेगको जनतालाई अब मेन बाटो भयो भने चाहिँ धेरै सुविधाहरू पुग्छ यहाँ। अब त्यसमा बाटोले गर्दा नै भोलि हामी आर्थिक स्थितिमा माथि उकास्न सक्छौँ। अब यो कृषि सेक्टरमै भन्नुपर्दाखेरि नि अहिले हामी कति ठाउँमा छ हामीले लायो बोकेर लानु सकिँदैन, बाटो छैन गाडी आउँदैन भन्ने स्थिति थियो पहिला। अहिले हामी बर्खामा टन्न तरकारीहरू लगाउँछौँ, तरकारी लगाएर कालीमाटीमा बेच्न जान्छौँ। लगभग हामी 1 घन्टामै कालीमाटी पुग्छौँ यहाँबाट अनि कालीमाटी 1 घन्टामै आउँछौँ। अब त्यो गर्दाखेरि नि कृषिमा पनि एकदमै निर्भर हुनको लागि मेरो विचारमा चाहिँ सबैभन्दा ठुलो चाहिँ बाटो नै रहेछ। यो बाटो भएपछि चाहिँ हामीले धेरै सुविधा भएको छ। पहिला अब बाटो नहुँदाखेरि यहाँ मान्छे बिरामी हुँदाखेरि पनि हामीले डोकोमा बोकेर लानुपर्ने, कोही अब बाटोमा लाँदै लाँदै पनि अब त्यस्तै अब भनौँ न मान्छे मरेको अवस्था पनि थियो। बाटोले नहुँदाखेरि मान्छे 1 घन्टा ढिलो हुँदाखेरि नि मान्छे मरिन्छ। अनि त्यसै कारण बाटो पहिला भन्ने हो भने हामी एकदमै सानो बाटो थियो। अब सानो बाटोमा मान्छे हिँड्न कहिले बर्खामा पहिरो जाँदाखेरि बच्चाहरू स्कुल जाने पनि बाटो बिचबाटै फर्केर आउनु पर्थ्यो।
अहिले त्यो स्थिति छैन बाटोले गर्दाखेरि अब हामी यो कृषिमा हो यो स्वास्थ्यको लागि हो अहिले चाहे भने हामी एम्बुलेन्स 10 मिनट भित्रमै एम्बुलेन्स आउँछ बिरामीले लगेर हामी सहज उपचार गर्न सक्छौँ अब स्कुल जाने पनि साथी बच्चाहरू पनि अब अहिले स्कुल जानलाई एकदमै सुविधा छ अब कुनै अब साधन हुनेहरू अब बाइक साइक लगेर कलेजमा जानलाई पनि एकदमै सुविधा छ अब यो बाटोले गर्दा त धेरै नै फाइदा छ पानी पर्दा हिलो हुने र घाम लाग्दा धुलो उड्ने सडकमा अब पिच हुने भएपछि स्थानीय बासिन्दाहरू हर्षित देखिन्छन् सडक नहुँदा 2-3 घन्टा हिँडेर बाँड भन्ज्याङ आउनु पर्थ्यो भने अब सडक बनेपछि सजिलै आउन सकिने भएको छ सडक सँगसँगै विकास आएको छ सडक निर्माणसँगै यहाँका बासिन्दाहरूको आर्थिक अवस्थामा सुधार आएको धुनिवेशी नगरपालिका 9 धादिङका रामकृष्ण तामाङ बताउनुहुन्छ योभन्दा लगभग 8-10 वर्ष अगाडि चाहिँ नि यहाँ कुनै पनि रोड भन्ने हुनै थिएन एकदम गोरेटो बाटो मात्रै थियो र त्यो बेलाको अवस्थामा चाहिँ नि अब जुन यहाँबाट त्रिभुवन राजमार्ग जुन हाइवेबाट चाहिँ नि सामानहरू एकदम ओसार पसार गर्नको लागि चाहिँ नि मान्छेले एकदम बोकेरै गर्नुपर्थ्यो एकदम कठिन अवस्था थियो र अहिले जुन 8-10 वर्षको ग्यापमा चाहिँ नि यहाँ कच्ची रोड आयो आज चाहिँ नि बाटो पिच हुने भएको छ यसले चाहिँ नि गाउँमा एकदम लाभ पुगे अब पहिला अब त्यस्तो दुःख गर्नुपर्ने अहिले पनि तपाईँको कच्ची रोडमा धुलोदेखि लिएर धेरै कुराहरू सहेर चाहिँ हिँड्नुपर्ने अवस्थामा तपाईँको पानी पर्दा हिलो र घाम लाग्दा चाहिँ नि धुलोको जुन मारमा परेको जनतालाई चाहिँ नि आज बाटो पिच हुँदैछ भन्दाखेरि एकदम उत्साहित हुनुहुन्छ यहाँका गाउँलेहरू पनि अब जस्तै तपाईँको विकास सँगसँगै विनाश हुन्छ भने चाहिँ अब यहाँका जुन जनताहरूको अब कुनैको अब 1-2 आना भएको 2-4 आना भएको जग्गा पनि तपाईँ कटिङ हुँदै जाँदाखेरि पनि यहाँका जनताहरू हामीलाई भोलिको दिनमा चाहिँ नि बाटो पिच चाहिन्छ र हामीलाई कुनै पनि हिसाबमा जग्गाको हामीलाई कुनै पनि मतलब छैन र भन्ने हिसाबले चाहिँ नि यहाँका जनताले एकदम सपोर्ट गर्नुभयो र यहाँको जनताहरू एकदम खुसी र एकदम उत्साहित हुनुहुन्छ हामी पहिला चाहिँ नि यहाँबाट बाट भन्ज्याङ अथवा काठमाडौँ निस्किनको लागि चाहिँ नि 2-4 घन्टा 2-3 घन्टा हिँडेर जानुपर्ने अवस्थामा अब हामीले हाम्रो यहाँ जुन रोड आइसकेपछि अथवा पिच भइसकेपछि हामी चाहिँ 10-15 मिनटको टाइममा चाहिँ हामी काठमाडौँबाट यता आवत जावत हुने भयो र बाटो आइसकेपछि चाहिँ नि यहाँ चाहिँ व्यवसायमा धेरै मान्छेहरू लगनशील भएको छन् र यहाँको आर्थिक अवस्था चाहिँ नि अहिले जुन छ पहिला अब एकदम नाजुकै थियो अहिले चाहिँ अलिकति परिवर्तन भएको छ र पछि बाटो पिच भइसकेपछि चाहिँ नि यहाँको आर्थिक अवस्था चाहिँ नि एकदम माथि जान्छ भन्ने मैले एकदम आशा गर्छु यसै गरी भक्तपुर जिल्लाको चागु नारायण नगरपालिका 7 बाँसबारीदेखि मोहन पोखरीसम्म सडकको लम्बाइ 4.75 किलोमिटर रहेको छ भने चौडाइ 6.15 मिटर रहेको छ कालो पत्रे हुने भाग 3.75 मिटर रहेको छ सडक विस्तार र निर्माण हुने भएकोमा स्थानीय बासिन्दाहरू खुसी देखिन्छन् स्थानीय कृषि उपजहरूले बजार पाउने भएका छन् सडक बनेसँगै ढुवानी खर्चमा कमी आउनुका साथै आवत जावत गर्न सजिलो हुने चागु नारायण नगरपालिका 7 बागेश्वरीका मधु फुयाल बताउनुहुन्छ बाटो बन्नलाई खुसीको कुरो छ अहिले यो बाटो जुन बन्नलाई हामी गाउँले साह्रै खुसी नै छौँ यो कृषि उत्पादन क्षेत्र नै ठाउँ हो यो अब यहाँका सागसब्जी तरकारी चाहिँ लान ल्याउनलाई धेरै गाह्रो हाम्रो ढुवानी नै बढी परेको छ त्यो भएको हुनाले अब यति भइदियो भने चाहिँ हामीलाई धेरै राम्रो छ यस क्षेत्रमा सडक नहुँदाखेरि कृषि उपज र दुग्ध उत्पादनले राम्रो बजार भाव पाउन सकेको थिएन अब सडक बनेपछि उचित मूल्य पाउनेमा स्थानीयवासीहरू आशावादी देखिन्छन् सडक साँगुरो र जीर्ण भएको कारण यातायातका साधनहरू पातलो चल्ने गरेका छन् अब सडक कालो पत्रे भएपछि सुविधा हुने चागु नारायण नगरपालिका 7 बागेश्वरीका सुरेन्द्र नायजु बताउनुहुन्छ अहिले चाहिँ यो बाटोले गर्दाखेरि चाहिँ धेरै असुविधाहरू छन् यहाँका कृषिजन्य उत्पादनहरू होइन दुग्धजन्य उत्पादनहरू बजार पुर्याउन हामीलाई समस्या भइरहेछ यहीँ गाउँमै दिँदाखेरि चाहिँ सस्तो मस्तोमा बिग्रिरहेछ होइन दल यहाँ बिचौलियाले अब सिधै बाटो बनेपछि सिधै बजार जाने भयो यहाँ कृषकहरूले अनि यहाँका जनताले सुविधा पाउने भयो आफ्नो उत्पादनको उचित मूल्य पाउने भयो होइन यसै गरी तल्लो रानीवास हर्सादी सडक दुधौली नगरपालिका 3 झुङ्गाबाट सुरु भएर दुधौली नगरपालिकाको वडा नम्बर 6 पुग्ने भएको छ यस सडकको लम्बाइ 12.7 किलोमिटर रहेको छ भने
चौडाई 6.25 मिटर रहेको छ। कालो पत्रे हुने भाग 3.75 मिटर रहेको छ। सडक निर्माण कार्यमा कहीँ कतैबाट बाधा अवरोध नभएकोले गर्दा निर्धारित समयमा निर्माण कार्य सम्पन्न हुने इसिआई कन्काई जेविका प्रतिनिधि गणेश कार्कीको दावी रहेको छ। यसको लम्बाइ चाहिँ 12+700 12 किलो 700 मिटर भनौँ न, 12 किलोमिटर 700 मिटर पर्छ होइन। यसको निर्धारित समय भने चाहिँ हामीले 2 वर्षभित्र सम्झ सक्नुपर्ने हो कुरा। निर्माण कार्यमा बाधाहरू त यहाँ खासै केही पनि छैन सर। अहिले अब स्थानीय सरकार भएको कारणले गर्दाखेरि सबै स्थानीय साथीहरूले सरसहयोग गर्नुहुन्छ यहाँको उसमा होइन, त्यसमा कुनै पनि अवरोध छैन। अब बर्खाले गर्दा चुरे चाहिँ महाभारत क्षेत्र बढी भएको कारणले गर्दा पानीको कारणले गर्दा बर्सातले चाहिँ कतै बाढीले छेकेर अप्ठ्यारो काम गर्न अप्ठ्यारो सिर्जना गरायो भने चाहिँ त्यसले गर्दा ढिलो हुन सक्ला। अरू त बाधा विवाद अरू त केही पनि आइलाग्दैन। अहिले स्थानीय सरकारले काम गर्न धेरै सहयोग गर्छ, हेल्प गर्छ होइन। अब यहीँ समस्याको समाधान यहीँ हुन्छ। हाम्रो यो काम चाहिँ चाँडो सम्पन्न गर्न वन अनि कन्सल्टेन्सी दुइटै टिमले चाहिँ उहाँहरूले आफ्नो कर्तव्य उहाँहरूको काम के हो, हामीले अब कन्ट्र्याक्टरले जे जे भन्छ त्यो काम चाहिँ उहाँहरूले यो बाटोमा पर्ने रुख कटानदेखि लिएर अब कन्सल्टेन्सीले उहाँहरूको डिजाइन के छ उहाँहरूको डिजाइन फलो गराइदिएर कन्ट्र्याक्टरलाई साथ दियो भने हामी चाहिँ निर्धारित समयमा काम सम्पन्न गर्न सक्छौँ। सडक निर्माण भएपछि बाल बालिकालाई विद्यालय जान, बिरामीहरूलाई अस्पताल लान र कृषि उपजहरू बजार लान सजिलो भएको छ। निर्धारित समयमा सडक निर्माण भइदिए स्थानीय बासिन्दालाई सुविधा पुग्ने दुधौली नगरपालिका वडा नम्बर 3 का अध्यक्ष साने धामी बताउनुहुन्छ। यहाँबाट जनताहरू लाभ पाउने कृषिको सामग्रीहरू, तरकारी, अन्नबालीहरू यातायात सुविधा भएपछि बिक्री वितरणको लागि सजिलो हुन्छ र त्यो सँगसँगै गाउँको वातावरण पनि परिवर्तन हुन्छ। यसबाट त्यो बाटो निर्माण भइसकेपछि बालबच्चाहरू स्कुलमा जाने, बुढाबुढी कहीँ बिरामी परेको बेलामा सहजै किसिमले अब सुविधाजनक स्थलमा उपचार गर्नको लागि पुग्ने यी सुविधाहरू र कृषिको सँगसँगै कृषिको सुविधा पनि पाइन्छ। बाटो न अहिलेसम्मको अवस्थामा अब हिँड्नमा धेरै अप्ठ्यारो, कहीँ अब बिरामीहरू हुँदाखेरि तुरन्त सुविधाजनक ठाउँमा पुर्याउन नसक्ने र गाउँघरको अब वातावरण हिलो हुने, खोला खरे खोलाको भल आउने यसो यसो हुने बेलैमा समयमै बाटो निर्माण भइदिए हामी यहाँको जनताहरूलाई धेरै सुविधा हुन्थ्यो। सडक निर्माण भइसकेपछि बेमौसमी तरकारीहरू समयमै पुर्याउन सकिन्छ कृषकहरूले, त्यसबाट धेरै नै फाइदा पाउँछन् भन्ने आशा राखेको छु। विकासको पूर्वाधार भनेको बाटो नै हो। सडक निर्माण हुनु खुसीको कुरा हो। सडक कालो पत्रे भएपछि धुवा धुलोबाट बस्नुका साथै समयको बचत हुनेछ, ढुवानी खर्च कम लाग्नेछ, जसले गर्दा महँगीबाट बस्न सकिन्छ। आजको आवश्यकता अनुसार बाटोको चौडाइ कम भएका हुनाले सकेसम्म बढाउन स्थानीय बासिन्दा घनश्याम बस्नेतको आग्रह रहेको छ। आजको यो जनताको अब अलि बजारसँगको सम्बन्ध बढी, अरू विविध कारोबारहरू बढी, के अब एउटा जुन हुँदैछ त्यसले यो बाटोको चौडाइ सानो भयो। अब सम्बन्धित निकायमा हाम्रो अनुरोध पनि छ, विभिन्न छलफलहरूमा हामीले त्यो कुराहरू पनि राखेका छौँ। नेपाल सरकारले स्वीकृत गरेको मापदण्ड अनुसार आयोजनाले काम गर्छ। स्थानीय बासिन्दाले सडकको चौडाइ बढाउनका लागि अनुरोध गरे तापनि ग्रामीण सडकको आवश्यकता र आर्थिक अवस्थालाई ध्यानमा राखेर काम भइरहेको छ। आगामी दिनमा सवारी साधनको चापलाई हेरेर सडक चौडाइ गर्दै जाने लक्ष्य रहेको स्थानीय पूर्वाधार विभागका महानिर्देशक रामचन्द्र श्रेष्ठ बताउनुहुन्छ। यसको चौडाइको सम्बन्धमा जनगुनासो हो, यी सडकहरूमा मात्रै होइन अरूमा पनि आएका छन्। तर हाम्रो विभागले गर्ने भनेको ग्रामीण सडकहरूको स्तर उन्नति हो र हाम्रो एउटा मापदण्ड छ नेपाल सरकारले स्वीकृत गरेको। हामीले ग्रामीण सडक को जुन मापदण्ड छ त्यसलाई परिमार्जन पनि हामीले गर्न गइरहेका छौँ र यी कुराहरूलाई विचार गरेर हामी आउने दिनहरूमा पनि सडकहरूमा सुधार गर्दै जाने हाम्रो लक्ष्य रहेको छ। सडक कालो पत्रे भएपछि यहाँका बासिन्दाहरूलाई व्यापार व्यवसाय गर्न सजिलो हुनेछ, कृषि उपजले बजार पाउनेछ, जसले गर्दा आर्थिक अवस्थामा सुधार आउने दुधौली नगरपालिका वडा नम्बर 3 कालापानीका सुमन अधिकारी बताउनुहुन्छ। भएको हाम्रो यहाँ उत्पादन साग सब्जी भेजिटेबल सबै हाम्रो यहाँ गाई भैँसी खाएर पनि नसकिने अवस्थामा छ,
त्यति हुन्छ यहाँ उत्पादन त्यति गर्न सक्छौँ तर के छ बजार व्यवस्थापन टाढा छ 20 किलोमिटरसम्म त्यहाँ पुर्याउन सकिँदैन्थ्यो अब यातायात भइसकेपछि हामीले हाम्रो जाँगर पनि अझ उमङ्ग भएर आउँछ त्यो दही दुध पनि हामी त्यो ठाउँ पुर्याउन सक्छौँ बजार व्यवस्थापन जहाँ छ हामी त्यहाँ जान सक्छौँ शिक्षाको लागि हामी तुरुन्तै त्यो ठाउँमा पुग्न सक्दछौँ अब 20 किलोमिटर भनेको त कुनै टाढा छैन जब यातायात जब रोड हुन्छ भने 100 किलोमिटर पनि हामी हाम्रो घरबाट हामी यात्रा गरेर त्यो ठाउँको फाइदा हामी उठाउन सक्दछौँ खुसी लागेको छ कि अब हामी यहाँ रोड आउँदैछ सडकको अवस्था नाजुक भएकोले यातायातका साधन चल्न कठिन छ तर अब सडक निर्माण भएपछि सहज तरिकाले यातायातका साधनहरू चल्ने भएका छन् सडक निर्माण भएपछि सामाजिक आर्थिक शैक्षिक र स्वास्थ्यको दृष्टिकोणले धेरै सहयोग पुग्ने स्थानीय बासिन्दा शम्भुनाथ अधिकारीको भनाइ बनाएको छ सर अहिलेसम्म चाहिँ गाह्रै अवस्था छ ढुङ्गा ढुङ्गी ढुङ्गा छ यातायात साधन पनि साधन टेम्पो जानु पनि गाह्रो छ मोटरसाइकल पनि गाह्रै छ अब यो बाटो आएपछि पिच भएपछि चाहिँ सहज होला बुढाबुढीहरूलाई पनि धेरै सहज होला भन्ने आशा गरेको सामाजिक रूपमादेखि लिएर आर्थिक रूपमा शैक्षिक रूपमा स्वास्थ्यको दृष्टिकोणले यो बाटोले धेरै नै सहयोग पुर्याएको छ सडक निर्माण भएपछि यहाँ उत्पादित अन्नपात तरकारी माछा मासु र पशुजन्य उत्पादन दुध दही र घिउ सजिलै बजार लान सकिन्छ कृषकहरूले आफ्नो उत्पादनको उचित मूल्य पाउनुका साथै सामान आयात निर्यात गर्न सजिलो हुनेमा स्थानीय बासिन्दा खडम लामा आशावादी देखिन्छन् बाटोको जस्तै अब कारखानाहरू आउँछ है हामी अब कृषि प्रधान देश भएको हुनाले यहाँ भएको गाई भैँस बाख्रा होइन कुखुरा जुन उत्पादन हुन्छ त्यहाँबाट उत्पादन भएको जुन वस्तु छ नि त्यसले निर्यात गर्न सजिलो हुन्छ भने हामी त्यो भइसकेपछि हामी 21 औं शताब्दीको छेउछाउ यसो टेक्न चाहिँ हेर्न चाहिँ टेक्न त भनौँ हेर्न चाहिँ सकिन्छ भन्ने आशा राखेको छु ग्रामीण सडक निर्माण कार्यमा स्थानीय बासिन्दाको प्रमुख भूमिका रहन्छ सडक विस्तार गर्दा स्थानीयको जग्गा सडकमा पर्न सक्छ यस आयोजनाले जग्गाको मुआवजा दिने प्रावधान राखिने छैन सडक निर्माणमा जनसमुदायको ठूलो सहयोग रहेको छ निर्धारित समयमा सडक निर्माण काम सम्पन्न गर्नको लागि सबै क्षेत्रबाट साथ र सहयोग रहनेमा निर्देशक श्रेष्ठ ढुक्क हुनुहुन्छ ग्रामीण सडक बनाउने भन्ने काम नेपाल सरकारको मात्र नभएर जनताहरूको पनि उत्तिकै सहभागिताको आवश्यकता छ सहभागिता यस अर्थमा कि सडक बनाउँदा उहाँहरूले केही जग्गा योगदान गर्नुपर्ने हुन्छ सडक बनाउनु पर्ने आवश्यक जग्गा यस आयोजनामा जग्गाको क्षतिपूर्ति दिने प्रावधान छैन र हामीले धेरै जग्गाहरू पनि लिँदैनौँ सडक बनाउन आवश्यक जग्गा मात्र लिने भन्ने प्रावधान छ र यसमा अहिलेसम्म जनसमुदायले ठुलो सहयोग गर्नुभएको छ त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ यो सडकहरूलाई समयमै सम्पन्न गर्न सहयोग पुर्याउनु हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ सडक पूर्वाधार विकासको मेरुदण्ड मानिन्छ सडक पूर्वाधारको विकास भएपछि शिक्षा स्वास्थ्य खानेपानी विद्युत पर्यटनको विकास उद्योग धन्दाको स्थापना व्यापारको विस्तार हुने गर्दछ त्यसैले पनि होला नेपाल सरकारले अहिले देशका सबै क्षेत्रहरूमा सडक पूर्वाधारको विकासलाई उच्च प्राथमिकतामा राखी सडक पूर्वाधार निर्माण गर्दै आएको छ सडक निर्माणसँगै विकासका अन्य गतिविधिहरू बढेका छन् कृषि उत्पादनमा वृद्धि भएको छ आय आर्जनका अवसरहरू सृजना भएका छन् जनतालाई आवत जावत गर्न सजिलो भएको छ सडक नहुँदा यहाँका बासिन्दा पैदल यात्रा गर्न बाध्य थिए तर अहिले सडक निर्माण भएपछि यात्रुवाहक बस जीप मालवाहक ट्रक जस्ता सवारी साधन सञ्चालन हुँदै आएका छन् यसबाट स्थानीय जनताले सुविधा पाएका छन् सडक निर्माण सम्पन्न भएपछि जनता प्रत्यक्ष लाभान्वित हुनेछन् सडक निर्माणसँगै स्थानीय क्षेत्रमा व्यावसायिक कृषि उत्पादन र व्यापार वृद्धि हुन थालेको छ आन्तरिक पर्यटन प्रवर्धनमा पनि सहयोग पुगेको देखिन्छ सडकले दुर्गम ग्रामीण क्षेत्रको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउन थालेको छ त्यसैले यो सडक निर्माण कार्यमा यस क्षेत्रका बासिन्दाहरूले अझै राम्रोसँग सहयोग पुर्याउनु पर्ने देखिन्छ